तेस्रो दिन गालिलको कानामा एउटा विवाह थियो। येशूको आमा त्यहाँ थिइन्। येशू र उनको चेलाहरूलाई पनि विवाहमा निम्तो थियो। दाखमत अभाव हुँदा येशूकी आमाले उनलाई भनिन्, तिनीहरूसित दाखमत छैन। येशूले उत्तर दिए, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन, मेरो बेला अझ आएको छैन। येशूको आमाले चेलाहरूलाई भनिन्, उहाँले भने बमोजिम तिमीले गर। अब यहुदीहरूको शुद्ध हुने रीतिअनुसार छवटा घ्याम्पाहरू राखिएका थिए, त्यसमा 20-30 पाथीसम्म अड्थ्यो। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरूमा पानी हाल। तिनीहरूले चुली चुली भरिदिए। फेरि येशूले भने, अब उगाएर भोजको मुखिया कहाँ लैजाऊ। उनीहरूले त्यसै गरे। मुखियाले त्यो पानी चाखे जो दाखमत भएको थियो। उनलाई थाहा थिएन त्यो दाखमत कहाँबाट आएको थियो, तर पानी भर्ने चाकारहरूले मात्र थाहा पाएका थिए। मुखियाले दुलालाई बोलाए र भने, हरेक मानिसले पहिले असल दाखमत टक्राउँछ। जब मानिसहरू माथेका हुन्छन् तब खराब चाहिँ। तपाईँले त असल दाखमत अझसम्म जोगाइराख्नु भएको छ। येशूले आफ्नो यो चिन्हहरू गालिलको काना सहरमा गर्नुभयो र आफ्नो महिमा प्रकट गर्नुभयो र उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे।